दर्शकवृन्द नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनलाई डाक्टरले एक दुई दिन आराम गर्न सुझाव दिएका छन् चिनको थर्ड पिपुल्स हस्पिटल अफ सेन्ट जेनमा उपचाररत पुन शुक्रबार स्वदेश फर्किने तयारी गरे पनि उनलाई नजान डाक्टरले सुझाव दिएको पुनका प्रेस सल्लाहकार दयानिधि भट्टले जानकारी दिए उनले भनेका छन् बिहिबार वर्षमान पुन फलोअपका लागि अस्पताल जानु भएको थियो डाक्टरले एक दुई दिन आराम गरेर मात्र जान सुझाव दिनुभएको हो उहाँले आज आउने भन्नुभएको सम्भावना अब टरेको छ काठमाडौँबाट उपचारका लागि थाइल्यान्ड बैङ्क गएका पुन सिधै उपचारका लागि चिन गएका थिए जन्डिसको भंसागत समस्या भएका उनी उपचारका लागि गएका हुन् पुन स्वदेश फर्किने भन्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाल प्रचण्डले केन्द्रीय बैठकमा पदाधिकारी चयन नगरी पच्चिस गतेसम्म बैठक स्थगित भएको जानकारी गराएका का थिए चिकित्सकका अनुसार उनी क्रिगलर नजर टाइप टू सिन्ड्रोम नामक दुर्लभ समस्याबाट पीडित छन् यो वंशाणुगत रोग भएको बताइएको छ उनको शरीरमा देखिएको जन्डिसको मात्रा अस्वाभाविक रूपमा बढेको चिकित्सकहरूले बताइरहेका थिए जनरल फिजिसियन डाक्टर अमित गौलीका अनुसार क्रिगलर नजर सिस्टम भनेको सानो उमेरदेखि वा जन्मजात नै हुने जन्डिस टाइपको एक प्रकारको रोग हो जन्डिस भएपछि मानिसमा पहिलोपना आउने कारकलाई बिली रुबिन पनि भनिन्छ सामान्यतया भन्नुपर्दा बिलि रुबिनले जन्डिस गराउने पित्तको लेभल बढाउने हो यो बढिरहेको अवस्थामा कहिलेकाहीँ इन्फेक्सन सङ्क्रमण भइदियो वा कलेजोलाई असर पार्ने औषधिहरू चल्यो वा कलेजोमा कुनै समस्या आइदियो भने देखिएको जन्डिसलाई झन जन बढावा दिन्छ यसलाई क्रिगलर नजर सिम्टम भनिन्छ यता नारायण हिटी सङ्ग्रहालयभित्र रेस्टुरेन्ट सञ्चालन गर्न भन्दै बत्ता समूहले बनाएका भौतिक संरचना हटाउन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले तिन दिनको समय दिएका छन् आगामी आइतबार बाह्र बजेभित्र ती संरचना हटाउन मन्त्री आलेले बिहिबार बतास अर्गनाइजेसनलाई दिएको निर्देशन पालना नभई आफै गएर भत्काउन चेतावनी दिएका हुन् मैले तिन दिनभित्र सङ्ग्रहालयभित्र रेस्टुरेन्ट सञ्चालन गर्न भनेर बनाइएका संरचनाहरू हटाउन निर्देशन दिएको छु यदि आइतबार बाह्र बजेसम्म पनि ती संरचना हटेनन् भने म आफै पुगेर हटाउँछु मन्त्री आलेको भनाइ छ मन्त्री आलेले सङ्ग्रहालय परिसरमा रेस्टुरेन्ट बनाउन दिने निर्णय गलत भएको भन्दै त्यसबारे छानबिन गर्न मन्त्रालयका सहसचिवको नेतृत्वमा समिति नै गठन गरिसकेका छन् बिहिबार मन्त्री स्तरीय निर्णय गर्दै मन्त्री आलेले सहसचिव हेमप्रसाद लुइटेलको संयोजकत्वमा चार सदस्यीय छानबिन समिति गठन गरेका हुन् समितिमा मन्त्रालयका उपसचिव टेक नारायण पौडेल लेखा नियन्त्रक सूर्यमणि गौतम उपसचिव पुरुषोत्तम खतेौडा सदस्य र सदस्य सचिवमा शाखा अधिकृत टङ्क बहादुर नेगी सदस्य छन् समितिलाई तिन दिन

मुद्दा दायर गरेको हो आनसनका सञ्चालक शोभाकान्त ढकाल सरोज ढकाल उमा कुमारी ढकाल शान्तु श्रेष्ठ अडिट फर्मवाला राजेश्वर एन्ड कम्पनीका सञ्चालक राय स्वर श्रेष्ठसहित पाँचजना विरुद्ध मुद्दा दायर गरिएको विभागले जनाएको छ शुभकान्त ढकाल यस अघि नै बालुवाटारको सरकारी जग्गा ललिता निवास प्रकरणमा मुसिएका मुख्य व्यक्ति हुन् विशेष अदालतको आदेशमा थुनामा परेका ढकाल अझै थुनामै छन् ढकालसहित पाँचजना विरुद्ध एक अर्ब बिस करोड उना लाख सत्र हजार आठ सय चौबिस रुपियाँको बिगो र सोही बराबरको जरिमाना गरी कुल दुई अर्ब चालिस करोड अन्ठानब्बे लाख पैँतिस हजार छ सय अडचालिस रुपियाँ असुट गर्न र तिन वर्ष जेल सजायको माग दाबीसहित मुद्दा दायर गरिएको विभागले जनाएको छ विभागका अनुसार उनीहरूको मूल्य अभिवृद्धि करतर्फ बयालिस करोड छब्बिस लाख सात हजार तिन सय एकाउन्न रुपियाँ आयकरतर्फ अडसठी करोड अडचालिस लाख छब्बिस हजार सन्तानब्बे रुपियाँ र लाभांशतर्फ नौ करोड चौहत्तर लाख चौरासी हजार तिन सय छयत्तर रुपियाँ राजस्व छालेका थिए उनीहरूको सो फर्मले राजस्व चुहावट गर्ने मनोसायले मनसायले जालसाजयुक्त नक्कली तथा झुटा मूल्य अभिवृद्धि कर विवरण वित्तीय विवरण तथा आय विवरण बनाएर कारोबार नै नभएको देखाई कारोबार शून्य देखाई प्रचलित आयकर ऐन तथा मूल्य अभिवृद्धि कर ऐन तथा नियम बमोजिम तिर्नुपर्ने कर नतिरी राजस्व चुहावट गरेको पाइएको विभागले आरोप लगाएको छ विभागका अनुसार शोभाकान्त ढकाल सरोज ढकाल उमा कुमारी ढकाल एउटै परिवारका सदस्य तथा एउटै कम्पनीका सञ्चालक हुन् सोही कम्पनीको लेखा परीक्षण फर्म राजेश्वर एन्ड प्रोभाइटर राजेश श्रेष्ठ विरुद्ध पनि राजस्व छलीको मुद्दा दायर गरिएको विभागले जनाएको हो सम्पन्न आठौँ महाधिवेशनबाट नेकपा माओवादी केन्द्रको अध्यक्ष पदमा पुन पुष्पकमल पुष्प दाल प्रचण्डलाई देश विदेशबाट बधाई दिने क्रम जारी छ यसै मेसोमा उनका कट्टर आलोचक नेकपा एमालेका नेता गोकुल बास्कोटाले भने व्यङ्ग्यात्मक बधाई दिएका छन् पार्टीको नवनिर्वाचित केन्द्रीय कमिटीबाट सर्वसम्मत रूपमा अध्यक्षमा चयन भएको भोलिपल्ट मङ्गलबार बिहान प्रचण्डलाई एमाले केन्द्रीय सदस्य बाँसकोटाले सामाजिक सञ्जाल मार्फत शुभकामना दिएका हुन् पूर्व मन्त्री समेत रहेका उनले लेखेका छन् प्रचण्डको प्रस्तावमा पुष्पकमल दाल माओवादी अध्यक्षमा निर्विरोध निर्वाचित हुनुभएकोमा सफल कार्यकालको हार्दिक शुभकामना दर्शकवृद्ध नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले आगामी वर्षको मङ्सिरमा हुने प्रतिनिधिसभा निर्वाचनसम्म पन्ध्र लाख मतदातालाई काङ्ग्रेसमा ल्याउने बताएका छन् काङ्ग्रेसको चौधौँ महाधिवेशनबाट पन्ध्र लाख मतदाता थप गर्ने सङ्कल्प भएको उनले बताएका छन् अर्घखाँचीको पाडिनी गाउँपालिकामा नेकपा एमालेबाट निर्वाचित उपाध्यक्ष लक्ष्मी गौतमलाई नेपाली काङ्ग्रेसमा प्रवेश गराउन आयोजित कार्यक्रममा महामन्त्री थापाले काङ्ग्रेस प्रवेशको राष्ट्रिय अभियान नै सुरु भएको बताएका छन् आजबाट नयाँ राष्ट्रिय अभियान सुरु भयो सयौँ हजारौँ मतदातालाई काङ्ग्रेसमा ल्याउँछौँ अबको आठदेखि दस महिनामा पन्ध्र लाखलाई काङ्ग्रेसमा जोड्नुपर्नेछ थापाले भने काङ्ग्रेस प्रवेश गरेका कसैलाई पनि पश्चाताप गर्न दिइने छैन जनमतलाई अपमान गरेकाले आगामी निर्वाचनमा एमाले दण्डको भागी रहने उनले बताए पाहाडिनी गाउँपालिकाको दुर्गा फाँटमा आयोजित कार्यक्रममा उपाध्यक्ष लक्ष्मी गौतम काङ्ग्रेसमा प्रवेश गरेकी हुन् उता गृह जिल्लामा सलामी लिएको विषयलाई लिएर सहरी विकास मन्त्री रामकुमारी झाँक्रीको सामाजिक सञ्जालमा सरको आलोचना भएको छ मन्त्री झाँक्री विभिन्न कार्यक्रममा सहभागी हुन गृह जिल्ला गुल्मी पुगेकी थिइन् पुर्कोट दहले मन्त्री झाँक्रीलाई समान स्वरूप सलामी दिएको थियो त्यही विषयलाई लिएर उनको आलोचना भएको हो इलाका प्रहरी कार्यालय फुरकोट दहका प्रहरी निरीक्षक गोपाल राई मन्त्रीलाई सम्मान स्वरूप सलामी दिनु नियमित प्रक्रिया भएको बताउँछन् निरीक्षणमा आउने सिडिओ साप एसपी साप मन्त्रीलाई सलामी दिने विषय सामान्य हो उनी भन्छन् मन्त्रीलाई हामी माननीय सलामी दिन्छौँ मन्त्री झाँक्री निरीक्षणका क्रममा इलाका प्रहरी कार्यालय पुगेकी थिइन् मन्त्री झाँक्रीले लिएको सलामीको यदि चर्चा र आलोचना हुनुको पछाडि उनले विगतमा गरेको सलामीको विरोध हो विगतमा अन्य मन्त्री तथा उच्च पदस्थ व्यक्तिले सलामी दिँदा पिर्खे सलामी लिएको भन्दै उनले सामाजिक सञ्जालमा आलोचना गरेकी थिइन् उनले ग्रहण गरेको सलामीको तस्विर सामाजिक सञ्जालमा यति बेला भाइरल भएको छ मन्त्रीको तस्विर सामाजिक सञ्जालमा भाइरल हुनुको मुख्य कारण हो उनकै दुई वर्ष अघि स्थानीय तहका प्रतिनिधिले लिने गरेको सलामीको सरको आलोचना सामाजिक सञ्जाल मार्फत नै गरेकी थिइन् यो पिर्खा त पहिलो दोस्रो र तेस्रोलाई समान स्वरूप पदक दिन उभ्याउने हो क्यारे अरे पाँच जुलाई दुई हजार उन्नाइससम्म झाक्रीले गरेको ट्विट हो त्यस लगत्तै उनले कुर्सीमाथि चढेर सलामी दिँदै गरेको तस्बिर राखेका थिइन् टेबल सलामी पिर्के सलामी पछि कुर्ची सलामी अहिले झाँक्रीले त्यसबेला गरेको टिप्पणीलाई सामाजिक सञ्जालमा भाइरल गराइएको छ झाँक्रीका आलोचकहरूले समाजवादमा पुग्ने गणतान्त्रिक शैली भन्दै आलोचना गरेका छन् तर मन्त्री झाँक्रले मन्त्रीको हैसियतमा सलामी ग्रहण गर्दा यसलाई अन्यथा लिन नहुने बताइन् एक अनलाइनसँग कुराकानीमा उनले यस्तो बताएकी हुन् उनले दैनिक रूपमा स्थानीय तह अन्तर्गत हुने कार्यक्रममा विके सलामी खान नहुने तर औपचारिक कार्यक्रममा यस्तो व्यवहारलाई अन्यथा लिन नहुने बताइन् राज्यको विभागीय मन्त्री भएको हिसाबले निरीक्षणमा जाँदा प्रहरीले आफ्नो कर्तव्यअनुसार जिम्मेवारी निर्वाह गरेको उनले बताइन् मन्त्री झाँक्रीले स्थानीयलाई बेखुसी बनाएर जान्न भन्ने अवस्था नभएको र औपचारिक कार्यक्रममा सलामी लिएको प्रश्न पारिन् सलामी लिने नहुने गैर कानुनी र अपराधिक काम नभएको मन्त्री झाँक्रीको भनाइ छ उनका अनुसार राज्यको विभागीय व्यक्तिलाई अरूले गर्ने सम्मान सहरसा स्वीकार गरिएको हो प्रहरी समारोह व्यवस्थापन कार्यविधि अनुसार पदीय दर्जा अनुसार क कसलाई कसरी सलामी दिने भन्ने निर्धारण भएको प्रहरी प्रवक्ता एसएसबी बसन्त कुमारले जानकारी दिए उनका अनुसार सलामी अग्लो ठाउँमा राखेर रा दिने हुँदा धेरै ठाउँमा सहज रूपमा प्राप्त हुने पिर्का भएकोले त्यसैमा राखेर रा दिने बताए तर कोही पनि विशिष्ट व्यक्तिले अहिले सलामी ग्रहण गर्दिन भन्यो भने नदिन पनि सक्ने व्यवस्था रहेको छ म यो सलामी खान्न भने नदिन पनि सक्छ कुँवरले भनेका हुन् उता सर्वोच्च अदालतको फैसलाले प्रधानमन्त्री पदबाट बर्खास्त भएपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बालुवाटार प्रधानमन्त्रीको सरकारी निवासबाट बालकोट निजी निवास फर्किन परेको थियो तर त्यसबेला उनी निराश भएर होइन अघि पछि युवा सङ्घका नेता कार्यकर्ताको हुल लगाएर तामझामका साथ गएका थिए सम्भवतः त्यही बेलादेखि उनलाई एमाले कार्यकर्ताले बा भनेर सम्बोधन गर्ने गरेको कुरा आम रूपमा थाहा भएको हो त्यसपछि गत मङ्सिरमा एमालेको आठौँ महाधिवेशनका बेला आलोचकहरूले बास शब्दको प्रयोगलाई अझ व्यापक बनाए अहिले पनि ओली विरुद्ध टिप्पणी गर्नेले यो शब्द प्रयोग गर्न छाडेका छैनन् अन्य नेताहरूले हैकमको आलोचना गर्दा पनि बिस्तारै बास शब्दको प्रयोग गर्न थालिएको छ हुँदाहुँदा एमालेकै नेताहरूले पनि अन्य पार्टीका नेताको आलोचना गर्नुपर्दा यही शब्दको प्रयोग गर्न, गर्न थालेका छन् यसै क्रममा ओलीका अतिप्रिय पात्र भनेर चर्चित एमाले पोलिट ब्युरो सदस्य गोकुल बाँसकोटाले काठमाडौँमा सम्पन्न आठौँ महाधिवेशनबाट सर्वसम्मत रूपमा आइतबार नवनिर्वाचित दुई सय सैँतिस सदस्यीय माओवादी केन्द्रको बा शब्दसहित कटाक्ष गरेका छन् बाँसकोटाले आइतबार राति सामाजिक सञ्जालमा लेखेका छन् दाई भाइ बा छोरी ससुरा बुहारी मनोनित हुन बाँकी ज्वाइँ सबैलाई प्लस दिएर इजिकल परिवार पार्टी पनि देखियो नेपालमा भनेर रह लेखेका छन्